geçti. Magini kurun, ne kurun, geç hazırlayınız. Birliğe beraber geç hazırlayınız. Barıcı, bitir aldı, onu geri para kadar edin. Pragini çantı, adam sen kusura lan beyin. Kusura lan beyin. Zimbardi. Batır hocam. Bak bunu eksin. Bak bunu eksin. Barıcı, geri para kadar edin. Allah'a sallaha bakacak, Rahim'in sen kokulu bir şey. Kim var? Bakalım diyorum da. Rahim'in. Böyle böyle go. Ay böyle böyle go. Böyle böyle. Benim tamamen sorusu yok ya. Aynı sorusu var da benim böyle ama. Ama kadar bir bayağı var. Ne bileyim bir bırakın bayağı diyorum. Daya bak çözdüm az zaman oldu senin dağına da beksin. Tabi onu. Buyur ama. Benim de sorusu var. Sonu bile sordu öyle. Sonu bile sordu öyle. Sonu bile sordu öyle. Sen sana film edemesi. O da gelip geldi. Yok ya adam o gelip oluyor. Bayağı da böyle. Bunu sorakı getirdim. Polisin sadece böyle observe ediyor. Al hadi gel prosto lütfen. Sanki. Adamı sadece sorakı getirdim. Hadi gel. Senin bağlı ki ama resmi yok. Ne bileyim o şeyiz. Ya tam sonra bana gelir sen. Hadi gel prosto lütfen bana lütfen. Ama bu yüzden ha. İbu ara sonra mesela Ryan Bay bile dengar kitleri adıgari var. Bu film ha. Tabii bu konuşur dedi. Arayıp ne var? Hayır ama bunu çamağa mı? हुन्छ तर आज त्यो भएन त्यस्तै पनि हो कि जस्तो लाग्यो है सुन्नु पर्दा पछाडि चाहिँ त्यो कहीँ कहीँ महसुस गरिएको हो होइन अब पहिला सुरुमा तर अहिले जस्तो लाग्दैन हरेक ठाउँमा चाहिँ प्रमोसनमा गइरहेको पनि छौँ हामीले चाहिँ र कुनै बेला पहिला सुरुका जस्तै मुभी स्टार्ट हुनुभन्दा अगाडि चाहिँ अलिकति त्यस्तो खालको फिल चाहिँ भएको थियो पहिला चाहिँ किनभने क्यारेक्टर अथवा चाहिँ हाम्रो रोल चाहिँ राम्रै छ ठिक छ होइन चित्त बुझेकै छ त्यही भएर गरेका छौँ तर न्युजहरूमा आउने बेलामा चाहिँ पहिला चाहिँ सबै चाहिँ न्युज उहाँहरूले चाहिँ कभरेज बढी चाहिँ हुनुहुन्थ्यो उहाँहरूले जस्तो लाग्थ्यो र अहिले चाहिँ धेरै जस्तो लाग्यो अहिले त्यस्तो भन्नुपर्छ अहिले तपाईँहरूको माया चाहिँ अलिकति बढे जस्तो लागिरहेको छ ओहो कति त न्यू रहेछ त्यस्तो गर्नु नआउने हिँडे पनि होइन धेरै त होइन तर मुभीमा चाहिँ पनि एउटै हुनुहुन्छ होइन तर रियल लाइफमा चाहिँ त्यस्तै होला सायद राज्यलाई पनि त्यही प्रश्न चलेका कलाकारहरूसँग काम गर्दाको त्यो एउटा डर छायामा पनि त्यो थियो छ धन्यवाद प्रश्नलाई त्यस्तो डर त होइन छायामा चाहिँ पनि परिँदैन अब कामको मूल्याङ्कन हुने हो सिनेमा हेरिसकेपछि छायामा चाहिँ अब अलिअलि चाहिँ हामीले पत्रकार साथी हजुरहरूले देख्ने टाउको हाल्ने पनि उहाँहरूकै हो अब हजुरलाई हामीलाई अलिकति थाहा हुन्छ त्यो बारेमा मलाई भन्दैन होइन त्यस्तो लाग्छ जो तर छायामा कसैले कसैलाई पार्दैन अलिकति प्रभाव त अब परि नै हाल्छ सिनियर आर्टिस्टहरू चलेको अब बिकिसकेको अनुहारहरूले अलिअलि हो कि यस्तो चाहिँ हुन्छ मेरो पनि प्रश्न हो जस्तै यो कुरालाई मैले चाहिँ हरेक चिजको चाहिँ बर्थ हुन्छ अनि टपमा पुगिन्छ होइन त्यसपछि चाहिँ डिक्लाइन हुन्छ जेको पनि एउटा प्रडक्ट होस् अथवा कुनै आर्टिस्ट होस् सबैको त्यही नै हुन्छ त्यस कारण एउटा टाइम वेट गरेको छ वेट गरेका छौँ हामीले पनि त्यो कुनै दिन आउला जस्तो लाग्छ मलाई पुगे पनि हामी जस्तै अघिल्लो पनि प्रश्न उठ्यो दया ग्राई रेडियो पार्टी आजको कार्यक्रममा हुनु न भनेर उहाँको समय चाहिँ पम्पसिपलाई कतिको मिल्छ त्यो के हो अथवा अब यो विषयमा अहिले चाहिँ म्याक्सिमम् म्याक्सिमम् यो विषयमा चाहिँ पुरा भइरहेको छ क्या हाम्रो फिल्मको विषयमा होइन अलिक अलिकति कस्तो जाँदाखेरि प्रवृत्ति बढायो भने चाहिँ चलेको आर्टिस्टमा होइन एउटा फिल्म साइन गऱ्यो पेमेन्ट भयो पेमेन्ट लियो तर चाहिँ पम्पसिपमा नआइदिने एउटा फिल्म मस्किँदैन अरू फिल्ममा गइदिने यो अस्तिबाट ठुलो ठुलो आर्टिस्ट ठुल्ठुलो मान्छे हो त्यस्तो परिसकेको छैन होइन भनेपछि एउटा कमजोरी चाहिँ हाम्रो हाम्रै कमजोर भयो कि एज अ मेगरमा त फर्स्टै आउँदैछ हाम्रो फिल्म आउँदैछ होइन तर के छ भने एलिमेन्ट अफ पेपर पाउँदाखेरि हामीले त्यो पोइन्टहरू थप्नु पर्दैछ क्या हरेक आर्टिस्ट है एकदमै त्यो समस्याको सामना हुन्छ क्या पन्ध्रदेखि पन्ध्रसम्म कमिसनमा हुने पर्ने छ भने अब एलिमेन्ट अफ डिलिभर भयो एलिमेन्टले बाँध्यो नि त त्यो छ अब यो अब मेरो फिल्मको विषयमा चाहिँ उहाँहरू आउनु छ कि आउनु छ भन्ने कुरामा अब आफू चाहिँ म पनि कुरा भन्दै एलिमेन्ट पेपर थिएन होइन
Tabii tabii bunu da kaldı yani, ha, anne tabii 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 चर्चित गाजीको विषय लिएर जेष्ठ सबैको देखि प्रदर्शनमा आउँदै छ भानु प्रतापको प्रस्तुति रहेको छ चर्चित देवी कुमार श्रेष्ठको निर्देशन रहेको छ आजदेखि कार्यक्रम सुन्दा गरेर आउनु कम भएन पोसाद कुखुरा भन्छुमा पछि पनि अन्य कार्यक्रमहरू पनि अझै हुनेछ चर्चित गाजी नाटकले अन्य कार्यक्रमहरू अझै गर्नेछ मुख्य कलाकारहरूको साथमा अझै यो नै भव्य कार्यक्रम गर्ने प्रयास गर्नेछ नाटक टिमको अन्तिममा सबैलाई धन्यवाद दाइको धन्यवाद छ I'm going to go to the hospital. Yani ben deli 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 deli